लकडाउनमा एकदमै आफूलाई खान मन लागेको तर खान नपाएको कुनै त्यस्तो खानेकुरा छ? कुनै यस्तो कति धेरै छ। पिज्जा पनि एकदम क्रेभिङ भइरहेछ। सकिने बित्तिकै अहिले पानी आइसक्यो ममा। कहीँ पनि कागती नै छैन अनि कस्तो लाग्यो, यस्तो फ्रस्ट्रेटिङ फिल भइरहेको थियो कि मलाई। फेसबुक चलाउँछ, इन्स्टाग्राम चलाउँछ, अनेक कमेन्ट गरेर आउँछ, सबै कुरा थाहा हुन्छ, नाम हेर्न सक्दैन। एउटा नर्मल टाइममा भएको भए यो इस्युलाई त्यति धेरै सिरियसली पनि लिन्थ्यो कि लिँदैन थियो, किनभने यस्तो घटनाक्रम त कति भइरहेको हुन्छ कि। त्यही हो, अब के भने, राजाले त न्याय नपाएको देश हाम्रो नेपाल। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु र मसँग हुनुहुन्छ नायिका वर्षा शिवाकोटी। वर्षा लकडाउनपछि सम्भवतः पहिलो पटक यसरी सडकमा निस्किनु भएको छ। वर्षा स्वागत छ रमाइलो छमा। धन्यवाद, नमस्ते। अघि नै भन्दै हुनुहुन्थ्यो म त पहिलो पटक लकडाउनपछि यसरी निस्किएँ भनेर, तर कुन कामले निस्किनु भयो तपाईँ? आज चाहिँ हामी एउटा यो स्ट्रिट डग फिडिङ क्याम्पेनमा लागिरहेछौँ। अनि यो जुन एउटा आत्मस्वर्ग भन्ने एउटा अर्गनाइजेसन छ, उहाँहरूले चाहिँ अर्गनाइज गर्नुभएको यो क्याम्पेन। सो रमाइलो भइरहेछ। वर्षासहित टिमको काम चाहिँ दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ रमाइलोसम्म। अब चाहिँ हामी फोकस अन इन्टरभ्यू र समसामयिक विषय विशेष के अरे लकडाउन हुनुभन्दा अगाडि पनि हामी सँगै थियौँ है। त्यही दिनदेखि लाइक लास्ट इन्टरभ्यू पनि त्यही थियो, त्यसपछि फर्स्ट इन्टरभ्यू पनि। एकदमै रङ दलेर, किनभने यसपालिको होली एकदम डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेर भनेको थियो। हामी थोरै बसेर चाहिँ होली खेलेको थियौँ है। अनि तर एकदमै धेरै चेन्ज देखेँ मैले वर्षालाई। हो, कस्तो चेन्ज? एकदमै तपाईँले वेट लुज गर्नुभएको रहेछ। यो लुगाहरू त मलाई लाग्छ होइन टाइट भएछ आज। अब यसरी फर्स्ट टाइम निस्केको नि त, अनि आज कति ड्रेसहरू ट्राई गर्दाखेरि पनि के सबै लुज भएको, खुकुलो भएको जस्तो फिल भयो। भनेपछि धेरै वेट लुज गर्नुभयो जस्तो लाग्यो। मैले अराउन्ड त्यही 5 केजी चाहिँ गरेँ हो। तर वर्षा त्यस्तो धेरै मोटी त होइन नि त्यो वेट लुज गर्नको लागि? होइन, तर जति दुलाए पनि स्क्रिनमा चाहिँ मोटी नै देख्छ कि। अब बाहिर जति नदेखे पनि स्क्रिनमा चाहिँ अलिकति मोटी नै देख्छ। अनि त्यसको लागि चाहिँ अझै घट्नुपर्छ, अझै त्यो फर्ममा आउनलाई अझै घट्नुपर्छ। ट्राई गरिरहेको छु। भनेपछि फर्ममा आउन चाहिँ लकडाउनले हेल्प गरेछ? एकदमै, मैले चाहिँ एकदम युटिलाइज गरिरहेको छु यो टाइममा चाहिँ। किनभने अब अरू बेला बाहिर स्केड्युल हुँदैन नि त राम्रो, खानेको केही पनि उनी डाइट प्लान गर्यो त्यो यत्तिकै वेस्ट हुन्छ कि। अब घरमा बस्दाखेरि चाहिँ हामीले आफै प्लान गर्न पायो नि त, अनि त्यही अनुसारले टाइम टु टाइम टक्क टाइम मिलाएर खान पायो नि त। अनि त्यो टाइम चाहिँ त्यही भएर युटिलाइज गरेर। लकडाउन सुरु भएदेखि सुरुमै वर्षाको चाहिँ वर्कआउटको भिडियो आएको थियो, छतमा स्किपिङदेखि लिएर एकदमै त्यो आफ्नो के भन्छ डेली वर्कआउटमा चाहिँ एकदम प्रायोरिटी दिएर तपाईँहरूले आफ्नो फिजिकल वर्कआउट पनि गरिरहनु भएको थियो होइन? कहिलेकाहीँ रुटिन बिग्रेको छ कि छैन? कहिलेकाहीँ हुन्छ, जस्तै अब मन्थको लाइक 7 डेज स्किप नै हुन्छ होइन, त्यो टाइममा गर्न पनि मिलेन। अनि त्यो बाइक चाहिँ कहिलेकाहीँ चाहिँ होस् अल्छी लाग्छ कि कहिलेकाहीँ चाहिँ, किनभने म एकदम बिहान पनि एकदम छिटो उठिरहेको छु अहिले। अराउन्ड 5 बजीदेखि 6 बजीसम्म चाहिँ म उठ्छु नै। अनि कहिलेकाहीँ चाहिँ अब जस्तै आज पानी परिरहेको थियो एकदमै होइन, अँध्यारो थियो, जाडो थियो, उठ्न मन लागेन। सो कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ, एक दुईचोटि। वर्कआउट त आफ्नो ठाउँमा छँदैछ, खानपिन कसरी मेन्टेन गरिरहनु भएको छ तपाईँले? खानपिन पनि एकदमै टाइम मिलाएर होइन, अनि एकदमै हेल्दी चिजहरू मात्रै बढी फोकस गरेर। अब अनहेल्दी बाहिरको खाना त केही पनि खाएको छैन। अनि घरमै बनाएको, आफूले नै बनाएको चिजहरू सबै त्यसरी नै मिलाएर खाइरहेको छु। स्पेसली अब वेट लसको लागि कुन फुडहरूले चाहिँ हेल्प गर्छ होइन, त्यो चिजहरू चाहिँ प्रायोरिटीमा राखेर त्यसरी खाइरहेको छु। ओके, र लकडाउनमा एकदमै आफूलाई खान मन लागेको तर खान नपाएको कुनै त्यस्तो खानेकुरा छ? कुनै यस्तो कति धेरै छ, 1 2 3 भन्दा धेरै छ। मलाई बिरयानी एकदमै खान मन छ। अनि त्यसपछि सुसी पनि एकदम खान मन छ, एकदम क्रेभिङ भइरहेछ त्यसको। अनि अर्को चाहिँ पिज्जा। म त्यस्तो पिज्जा लभर त होइन, तर अब त्यो नखाएर होला नि त, कति कुराहरू बाहिरको खानाहरू नखाएर होला, एकदम पिज्जा पनि एकदम क्रेभिङ भइरहेछ। सकिने बित्तिकै अहिले पानी आइसक्यो, सकिने बित्तिकै फर्स्टमा त्यतै दौडिने। तर वर्षाले पनि धेरै खानेकुरा चाहिँ घरमै बनाएको जस्तो लागिरहेको थियो, जस्तो बिरयानी भयो, इभन पिज्जा भयो, त्यो त घरमै पनि अलिकति टाइम लाग्छ होला, धेरै सामान चाहिन्छ होला, तर घरमै पनि बनाउन सकिने खानेकुराहरू हुन् नि त होइन? सबै अझ यो लकडाउनको टाइममा चाहिँ के फिल भयो भने कति कुराहरू त घरमै नै बनाउन मिल्ने रहेछ कि। लाइक हुन्छ नि, हामीले अलिकति टाइम दिएर अलिकति, अब जस्तै केकको महत्त्व यसपालि थाहा भयो।
आफ्नो बर्थडेमा केकै छैन है। अब फर्स्ट टाइम होला बर्थडेमा केक पनि नकाटेको कि, अनि कस्तो फिल भयो नि त्यसपछि चाहिँ। केक बनाउन पनि सजिलै रहेछ, केक बनाउनु पनि सिक्यो। त्यसपछि मोमो, झोल मोमोहरूदेखि लिएर यस्तो बिरयानीहरू, यस्तो कति स्टफहरू चाहिँ जस घरमै नै बनाउनै सकिँदो रहेछ। सो किनभने घरमा बनाएको त अलिकति हेल्दी पनि हुन्छ नि त, बाहिर के हो भन्ने हुन्छ। सो वर्षाको बर्थडे आएर पनि गइरहेको रहेछ। मैले भर्खर सम्झेँ, मैले भोलिको फोटो पोस्ट गरेको थिएँ होइन। भनेपछि हामी लकडाउन खासमा धेरैजनाबाट सुनिन्छ एकदमै गाह्रो, कटाउन गाह्रो भनेको। तर हेर्नु त 2 महिना गइसकेछ होइन। 2-3 महिना अलमोस्ट हुन लागिसक्यो। कट्छ टाइम भनेको, अब त्यो अब कट्नै पर्छ, नकटेर पनि के गर्ने, कटाउनै पर्यो होइन, कट्छ। तर त्यही त, अब अझै कति दिन हामीले कटाउनु पर्ने भन्ने कुरा एकदम अनिश्चित छ। तर केही दिनदेखि चाहिँ लकडाउन अलिकति लुज डाउनमा परिवर्तन भएको छ। तर हामी एकदम सचेत त हुन आवश्यक छँदैछ नि, किनभने हाम्रो भोक लाग्यो भन्दैमा फेरि रोगले हामीलाई छोड्ने छैन होइन। अब चाहिँ हल्का अब पहिलाभन्दा अलिकति नर्मल स्टेटमा आउँछ जस्तो लाग्छ। किनभने अब सधैँभरि कोरोना भनेर डर भएर त्यो त्रासले घरमै बसिरहनु पनि सकिँदैन। किनभने हामी सबैजनाको फाइनेन्सियल स्टेटदेखि लिएर अब हुन्छ नि, त्यो सबैजना हामी त्यो कन्डिसनमा छैनौँ नि त। हामी केही नगरी पनि सधैँभरि जीवन गर्न सक्ने कन्डिसनमा छैनौँ, काम गर्नै पर्ने हुन्छ कतिजनाले होइन। सो त्यसको आई थिङ्क अब यो चिजलाई चाहिँ ओभरकम गर्नको लागि हामीले नै स्टार्ट गर्नुपर्छ होला कि। बिस्तारै कोरोनालाई चाहिँ अब हामीले तर्साउने हो कि, कोरोनाबाट तर्साउने, कोरोना भाग होइन। ल आइज भन्ने टाइपको हुन्छ नि। त्यसरी जस्ट अलिकति प्र्याक्टिसमा लिएर आउनुपर्छ यो कुराहरू चाहिँ। ओके। र अब पक्कै पनि वर्षाको पनि कति धेरै फिल्महरू अग्रिमेन्ट भएको थियो। परदेशी 2 अन द फ्लोर थियो, अरू फिल्महरू पनि अग्रिमेन्ट हुनु भएको थियो। कहिलेकाहीँ ओहो मेरो यति धेरै प्रोजेक्ट्सहरू थिए, सुटिङहरू थिए, ला अब के होला भन्ने खालको त्यस्तो मनन गर्नुभयो कि भएन तपाईँले? अब यस्तो अब सुटिङ त अब सायद केही समयको लागि सबै नर्मल भइसकेपछि पनि केही समयको लागि त अब इमिडिएटली हामी फ्लोरमा जाँदैनौँ होला जस्तो लाग्छ होइन। तर अब जति पनि कुरा भएको प्रोजेक्टहरू थियो सबै अब एग्रिमेन्ट गरेर साइन गरेर सबै फाइनलाइज भइसकेको प्रोजेक्टहरू थियो। सो अब बिस्तारै राम्रो टाइम भइसकेपछि त्यो फेरि हुन्छ जस्तो लाग्छ मलाई। त्यो अब अब हुने हो कि नहुने हो भन्दा पनि हुन चाहिँ हुन्छ, तर अब टाइम लाग्छ जस्तो लाग्छ। ओके। मलाई लाग्छ लकडाउन भएपछि सम्भवतः वर्षाले पहिलो लटमै राष्ट्रपति प्रधानमन्त्री कोषमा चाहिँ 2 लाख रुपियाँ, 1 लाख बढेछ है, 1 लाख रुपियाँ दिने चाहिँ घोषणा गर्नुभएको थियो। त्यसपछि पनि विभिन्न खालको सामाजिक सेवामा तपाईँले आफ्नो ठाउँबाट गरिरहनु भएको छ र कतिपय कलाकारहरूले गरिरहनु भएको छ। र यो गर्दाखेरि पनि आफ्नो विचार त हो होइन। अब लकडाउन तोडेर किन सेवा गर्नुपर्ने अथवा किन 1 लाख कोषमा हाल्नुपर्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। लकडाउनमा यो समाजसेवी भाव हुने कलाकर्मीहरू र यो विभिन्न खालको आएको टिक्का टिप्पणीलाई कसरी लिनुहुन्छ तपाईँ? टिका टिप्पणी त हेर्नु जति नै राम्रो काम गरे पनि त्यहाँ कोही न कोहीले केही न केही त भन्छ नै। 100% त्यो चिजलाई सहमत हुन्छ भन्ने नै छैन होइन। सो तर आफूलाई जे ठिक लाग्छ आफ्नो साइडबाट र आफ्नो सर्कलको आफूलाई मन पराउने मान्छेहरूको साइडबाट आफूले के गर्दा राम्रो देखिन्छ त्यो चिज चाहिँ आफूले गर्नु चाहिँ पर्छ जस्तो लाग्छ। किनभने कसैले न कसैले त्यो एउटा केही स्टेप नलिकन अगाडि अरूको पनि आउँदैन कि। जस्तै मैले अब म फर्स्ट भएँ त्यो भन्न खोजेको त होइन, तर मैले देखिरहेको थिएँ होइन, मेरो त्यो एउटा इनिसिएट पछि कतिजना अरू कलाकारहरूबाट पनि त्यो कुराहरू आयो। सो त्यो चिजले चाहिँ हामी कतिजनालाई हेल्प पनि गरेको छ। अनि फेरि यसमा पनि के प्रब्लम हुन्छ भन्दाखेरि ल अब अनाउन्स त गर्यो अथवा केही काम गर्यो, सामाजिक कार्य गर्यो, तर किन मिडियालाई भन्नु पर्यो, किन मिडियामा आउनु पर्यो, यो कुरा किन सुनाउनु पर्यो, अब आज हामी यो क्याम्पेनमा छौँ किन मिडिया लिएर हिँड्नु पर्यो भन्ने कुराहरू पनि आउन सक्छ नि त। तर अब कस्तो भन्दाखेरि यो चाहिँ एउटा अवेरनेसको लागि चाहिँ इम्पोर्टेन्ट छ कि। केही गरे पनि प्रब्लम हुन्छ मान्छेहरूलाई, केही गरेन भने पनि प्रब्लम हुन्छ। एटलिस्ट हामीले केही गरेर उहाँहरूलाई देखाउन खोज्यो, देखायो भने त अवेर त हुन्छ नि कति। किनभने मान्छेको सबैजनाको सोच एउटै चिजमा पुगिरहेको हुन्छ भन्ने छैन कि। अब हामीलाई यो अहिले स्ट्रिट एनिमल्सहरूलाई फिड गर्नुपर्छ भन्ने कति इम्पोर्टेन्स फिल भइरहेछ, तर सबैजनाको दिमाग त्यहाँसम्म पुग्छ त्यो चिज। किनभने घर अगाडि नै कुकुरहरू भइरहेको हुन्छ, उनीहरूलाई अब खुवाउनुपर्छ भन्ने कतिको दिमागमा भएर आउँदैन। एटलिस्ट हामीले एउटा पब्लिक फिगर भइसकेपछि होइन यो चिजलाई हामीले अगाडि ल्याइसकेपछि उहाँहरू अलिकति अलर्ट हुनुहुन्छ नि त। सो यस्तो कुराहरू चाहिँ एटलिस्ट कोही न कोहीबाट इनिसिएट भइरहनु पर्छ जस्तो लाग्छ। हामीलाई आफूलाई इन्गेज पनि बनाइरहेछ नि त यो चिजले।
सो र वर्षाले भने जस्तो हामी कसैको अलिकति सानो गल्ती अथवा कसैको केही तलमाथि भयो भने चाहिँ एकदमै हुल बाँधेर कुरा गरेर हुन्छौँ होइन, तर कसैले यदि राम्रो काम गरेको छ भने त्यो कुराको पनि दर्शक जनता समक्ष चाहिँ जान आवश्यक छ जस्तो मलाई लाग्छ होइन। मान्छेको अब कुरा सुनेर त साध्य नै छैन क्या, किनभने त्यहाँ जति नै राम्रो काम गरे पनि त्यहाँ कोही न कोही आएर पोइन्ट आउट गर्ने त त्यहाँ हुन्छ होइन। सो त्यो चिजलाई चाहिँ अलिकति आफूले इग्नोर गरेर आफूले जे राम्रो काम गर्यो भने त त्यसमा प्रब्लमै छैन नि। ओके, र अर्को कुरा चाहिँ इन्स्टा स्टोरीमा मेरो कागती सकियो के गर्ने होला भन्ने खालको पनि ट्रोलिङ र इभन समाचार पनि बनेको थियो है, तर अलिकति आफ्नै टिक्का टिप्पणी खालको आइरहेको थियो त्यो मान्छेहरू। त्यो तपाईँले खासमा साँच्चीकै सकेर हाल्नु भएको थियो कि अथवा इन्टेन्सनल्ली हाल्नु भएको थियो कि अथवा यो चाहिँ यसो गसिप बनोस् न त भनेर हाल्नु भएको थियो? होइन त्यस्तो होइन। अहिले अब म एकदम वेट लस उसमा छु, प्रोसेसमा छु होइन। अनि त्यसको लागि अब लेमन एकदमै म दिनको 2-3वटा जति लेमन मलाई चाहिन्छ कि। अनि अस्तिको टाइममा अलिकति पिक आवरमा, अहिले त अब धेरै कुरा नर्मल भइसक्यो। अलि इनिसियल फेजमा चाहिँ हाम्रो टोलतिर घरतिर अब बाहिर निस्किन पनि नमिल्ने कागती नै छैन कहीँ पनि कागती नै छैन। अनि कस्तो लाग्यो, यस्तो फ्रस्ट्रेटिङ फिल भइरहेको थियो कि मलाई। अनि त्यो भएर मैले एउटा रमाइलो होस् न, रमाइलो पनि प्लस अब आफूलाई एउटा पर्सनल लेभलबाट हालेपछि कसैले कागती ल्याइदिनु भयो तपाईँलाई? मलाई भाइले लिएर आइदिएको थियो, 1 किलो कागती लिएर आइदियो। हेल्प भयो नि त्यो कुराले अरू धेरैजनाले भन्नुभएको थियो म ल्याइदिन्छु भनेर, तर अलिकति अब अड फिल भयो। जस भाइलाई चाहिँ, मेरो भाइले चाहिँ लिएर आइदिएको थियो। ओके, र यही बिचमा नमस्कार, म वर्षा शिवाकोटी, कृपया पुरा नाम पढेर मात्र प्रतिक्रिया दिनु होला भन्ने पनि समाचार बनेको थियो है। यो चाहिँ तपाईँले कुन हिसाबले हाल्नु भएको थियो? यो चाहिँ फ्यान पेजमा सम्भवतः है। अब थाहा छ किन भन्ने कुरा होइन, त्यो एकदम एक्सप्लेन गरिरहन जरुरी त छैन। तर कस्तो भन्दाखेरि केही चिज त्यहाँ भइरहेछ, अब त्यो राम्रो त होइन। कसैलाई पनि एकदमै बढी ओभर रियाक्ट गरेर त्यो मान्छेप्रति एकोरो प्रहार गर्नु राम्रो होइन होइन। किनभने कसैले के मुडमा के बोलिरहेको हुन्छ, कसैले अब इन्टेन्सनली केही कुरा बोलिरहेको हुँदैन, मुखबाट फुस्किन्छ। यस्तो चिजहरूलाई चाहिँ हामी अहिले सोसियल मिडियामा यति धेरै सेन्सिटिभ भइरहेछौँ हामी सबैजना होइन। यस्तो सेन्सिटिभ भइरहेछ कि सानो कुराले पनि त्यो खोजी मान्छेहरूको गल्ती निकाल्ने पनि प्रयास भइरहेछ कि। एकदम सानो कुरामा एकदम सेन्सिटिभ भइरहेको बेलामा अब त्यो एउटा अब इस्यु भइरहेको टाइममा चाहिँ कस्तो फिल भयो भन्दाखेरि मान्छेहरूलाई फेसबुक चलाउँछ, इन्स्टाग्राम चलाउँछ, अनेक कमेन्ट गरेर आउँछ, सबै कुरा थाहा हुन्छ, नाम हेर्न सक्दैन एउटा। त्यो भनेको त कतिपय ठाउँमा त इन्टेन्सनली पनि त्यो आइरहेछ नि त भन्ने जस्तो मलाई फिल भयो कि मान्छेले इन्टेन्सनली पनि त्यो गरिरहेछ जस्तो फिल भयो। अनि इभन मलाई फलो गरेर मेरो फेसबुकमा जहिले कमेन्ट गरिरहने मान्छेले पनि आएर त्यस्तो लेखिरहेछ कि भनेपछि त्यो त अब त्यो मलाई चिड्याउन खोज्या हो कि अथवा हुन्छ नि त्यो के गर्न खोज्या हो। अनि त्यो चिजले चाहिँ मलाई अलिकति एउटा एटलिस्ट यो एउटा केही लेखिसकेपछि चाहिँ अलिकति अलर्ट हुन्छ नि त। कसैलाई पनि बिना काममा चाहे त्यो गल्ती होस्, तर त्यो गल्तीको पनि एउटा सर्टेन पिरियड हुन्छ नि त। सबजना खनिएर त्यही मान्छेमा हुन्छ नि, आज हामीले खतरा काम गरे जस्तो भन्ने जस्तो फिल गरेर एउटै मान्छेमा खनिरहनु, अनि प्लस त्यसको इम्प्याक्ट अब अरू धेरैजनालाई पनि परेर हुन्छ। त्यो त्यति साह्रो पनि गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अनि अब एउटा हुन्छ नि एउटा अलर्टनेस, किनभने मेरो चाहिँ त्योभन्दा अगाडि पनि जस्तै मेरो ट्विटरमा अकाउन्टै छैन। मेरो ट्विटरबाट चाहिँ अब फेक अकाउन्टहरू बनाएर होइन, ट्विटरमा फेक अकाउन्टहरू बनाएर त्यहाँ पनि गएर पोस्ट गरेर अब त्यो इस्युको बारेमा त्यो ट्विटरमा पनि गएर स्टेटसहरू पोस्ट भएको रहेछ कि मलाई थाहा नै छैन। अनि त्यहाँ अब मान्छेहरू एकदमै इन्गेज त्यहाँ कि गाली गर्नलाई। अनि त्यो थ्रुबाट मेरो पनि ट्रल्सहरू त्यो हुन्छ नि एकदम छाडा ट्रल्सहरू पनि आइरहेको थियो। अनि इभन मिडिया फिल्डकै मान्छेहरू उहाँहरूले न्युज बनाउँदाखेरि नाम एकजनाको छ, पिक्चर अर्कोको छ होइन। सो यो भनेको चाहिँ एकदम छाडापन भयो कि। सो यो चिजलाई चाहिँ अलिकति केही कन्ट्रोल हुन्छ कि भन्ने हिसाबले मात्रै मैले त्यो गरेँ। घटना चाहिँ के थियो भने वर्षा राउतले सिमानाको विषयमा बोल्दाखेरि केही शब्दहरू तलमाथि भएको थियो। त्यसपछि धेरैजनाले उहाँलाई आलोचना टिका टिप्पणी सामाजिक सञ्जालमा गर्नुभएको थियो र त्यसको शिकार चाहिँ वर्षा शिवाकोटीजी पनि पर्नु भएको रहेछ। त्यसपछि चाहिँ उहाँले नमस्कार मेरो नाम चाहिँ वर्षा शिवाकोटी भनेर हाल्नु भएको थियो। तर त्यति हाल्दै पनि त्यहाँ कतिपयले चाहिँ जस्तो समाचारै बनेपछि चाहिँ वर्षा शिवाकोटीले वर्षा राउतलाई चाहिँ गाली नगर्नुहोस् भनेर किन लेखिनन् भनेर भन्नुभएको थियो होइन। त्यो चाहिँ तपाईँले किन भन्नु
भन्नु भएन अथवा कतिपयले चाहिँ इन्स्टा स्टोरी अथवा एक खालको सपोर्टिभ तरिकाले पोस्ट पनि गरिरहनु भएको थियो। मलाई लाग्छ वर्षाले त्यो खालको गर्नु भएन। अनि जान्न चाहिरहनु भएको थियो मान्छेले वर्षा राउतलाई चाहिँ मलाई गाली नगर्नुहोस् तर वर्षा राउतलाई चाहिँ गाली गर्नुहोस् भन्ने तरिकाले आयो भन्ने पनि एनालाइसिस थियो है। के भन्नुहुन्छ यसमा? यस्तो मैले अघि पनि भने नि, मान्छेलाई जे गर्दा पनि त्यहाँ अलिकति केही न केही त निकाल्छ, खोट निकाल्छ नै होइन। मान्छे अहिले सबैजना यति फ्री भएर बसेका छौँ हामी होइन, हामीसँग धेरै कामै छैन गर्नको लागि। सो एनी टाइम हातमा मोबाइल छ, फोन छ, एनी टाइम त्यहाँ के भइरहेछ त्यही चिजमा मात्रै हामी घुमिरहेछौँ कि। सो त्यसले गर्दाखेरि चाहिँ मैले अब त्यो टाइममा एक त अलरेडी नामको विषयले लिएर त्यस्तो भइरहेको थियो। त्यो टाइममा चाहिँ मैले पर्सनली हाम्रो सञ्जोगजीलाई मैले टेक्स्ट गरेँ होइन, त्यो इस्युको बारेमा लाइक प्लिज टेक केयर अफ वर्षा। अब मलाई डिरेक्टली वर्षालाई, किनभने ऊ एकदमै मलाई लागिरहेको थियो, एकदमै मेन्टल प्रेसरमा पनि थियो। अनि उसलाई त्यो हामीले त्यो सिम्प्याथी त्यो एउटा दिनुभन्दा पनि अब त्यसको लागि त हामीसँग सधैँभरि टाइम छ नि त होइन। अब उसँग मेरो भेट भइ नै हाल्छ। अनि त्यो टाइममा उसलाई उसँग बोलेरै भेटेरै त्यो गर्नु र एउटा एकदम त्यो हाइप भइरहेको टाइममा चाहिँ उसलाई प्रेसर अझै किन क्रिएट गर्नु, झन् एक्ज्याक्टली त्यो किन गर्नु जस्तो फिल भयो क्या मलाई। अब किनभने सबैजनाले ला यस्तो भयो है, तिमीलाई यस्तो भयो है भन्ने जस्तो मेसेजहरू गऱ्यो भने त उसलाई अझ झन् नराम्रो फिल हुन्छ नि त भन्ने जस्तो मलाई फिल भयो। किनभने हामीले त अब उसको अगाडि उसलाई त्यो फेजमा हामीले त सबै नर्मल छ है, सबै ठिक छ, केही पनि बिग्रेको छैन भन्ने जस्तो वेले हामीले प्रेजेन्ट हुनुपर्ने हो। अनि त्यो भएर चाहिँ मलाई उसलाई डाइरेक्टली मेसेज गर्नलाई अलिकति अक्वर्ड फिल भइरहेको थियो, किनभने अब कति धेरै मेसेज आइरह होला होइन। त्यही भएर मैले सञ्जोगजीलाई चाहिँ मैले मेसेज गरेको थिएँ, अब प्लिज टेक केयर अफ हर। अब केही दिनको लागि मिडियाबाट अलिकति बरु टाढै राख्नलाई सजेस्ट गर्नु, यस्तो कुराहरू भनेर। प्लस इभन मेरो स्टेटसको बारेमा पनि मैले मेन्सन गरेको थिएँ, प्लिज यो चिजलाई चाहिँ अब नेगेटिभली नलिदिनु होला ल, यस्तो हो खासमा, मलाई पनि एकदम भइरहेको भएर मैले रियाक्ट गर्नु पर्यो हो भन्ने हिसाबले मैले उहाँलाई टेक्स्ट गरेको थिएँ। अनि त्यही भएको भएर चाहिँ अब त्यो टाइममा फेरि मैले त्यहाँ केही लेखेको भएँ होइन, त्यहाँ उसलाई मैले अब एटलिस्ट त्यहाँ केही लेखेको भए, केही पोस्टहरू आएको भए, त्यहाँ फेरि त्यहाँ अर्को त्यहाँ क्रिएट भइसक्थ्यो कि यो चाहिँ भन्नुपर्ने तैँले यो किन भनिनस् भनेर टाइपको त्यहाँ अलरेडी आउँथ्यो। सो यो चिजलाई किन एक्जाजरेट गरिदिइरहनु भनेर मैले चाहिँ त्यो एउटा लेखेँ। त्यसपछि मैले फेसबुकै मैले 1 विकको लागि डिएक्टिभेट गरिदिएको थिएँ होइन। म अब पढिरहन्छु भने वर्षाले भने जस्तो एउटा कुरा के छ यो भने कोही मान्छेलाई गाली गलोस् अथवा कोही मान्छे एकदम दुःख पीडामा छ भने उसलाई होइन उसको नजिकको मान्छेलाई चाहिँ टेक केयर गर्नु। उसलाई भन्दाखेरि चाहिँ मलाई पनि फिल भएको कोही एकदम मन दुखिरहेछ, ला मन नदुख भयो यस्तो भने नि झन् त्यो पीडा हुँदो रहेछ। मैले पनि इभन वर्षालाई पनि पर्सनल्ली नगरेर सञ्जोग हाम्रो जीलाई चाहिँ गरेको थिएँ। अनि यस्तै हो, यो भइरहेको छ, एक्सेप्ट गर्नुपर्छ, केही दिनमा हुन्छ भनेर वर्षाले पनि जुन काम गर्नुभएको रहेछ। जति नै सुकै इस्युहरू, अब जस्तै हामी अहिले लकडाउन यो 3 महिनाको पिरियडमा हामीले कति धेरै इस्युहरू भन्छ काण्ड भन्छ नि कति धेरै आइसक्यो नि त होइन, हामीलाई थाहा छ नि त। त्यो भनेको एकदम सर्ट पिरियड अफ टाइमको लागि हो कि, 1 हप्ता हो म्याक्सिमम त्यसको लाइफ एक्ज्याक्टली त्यो 1 हप्ताभन्दा बढी जाँदैन। सो त्यो पिरियडभरि चाहिँ आफूलाई एकदमै कसरी कन्ट्रोल गर्न सक्छ। त्यसपछि त अब फेरि सबै ब्याक टु नर्मल भइसक्यो होइन। कति धेरै फ्यान फलोवर्सहरूले वर्षालाई ल हामी छौँ भनेर विस गर्नु भएको छ, एकदमै राम्रो कुरा हो। र जस्तै जात्रा र वीरविक्रम 2 रिलिज हुँदाखेरि पनि सँगै फिल्म हेरेर तपाईँहरूले सँगै रिभ्यू दिनुभएको थियो, वर्षाले स्ट्याटस पनि लेख्नु भएको थियो। त्यो कुरा म आफैले पनि पर्सनली एकदमै राम्रो प्रशंसा गरेको थिएँ होइन। तर कति धेरै मान्छेहरूको चाहिँ अझै पनि मिसअन्डरस्ट्यान्डिङ छ, यो वर्षा शिवाकोटी र वर्षा राउतको चाहिँ एउटै फिल्डमा भएर यिनीहरू चाहिँ पक्कै दुश्मन हो है भन्ने खालको अजम्सन छ। यसलाई कसरी क्लियर गर्नुहुन्छ? चाहिँ मान्छेले आफै क्रिएट गरे हो कि, हामीमा केही छँदै छैन, हामी त्यस्तो केही हुनै भएन होइन। अब हामी कस्तो मिल्छौँ, भेटा बेला हामी लाइक अब रेयरली भेट हुन्छ तर भेटा बेला हामी एकदमै मिल्छौँ। तर कस्तो नि मान्छेको दिमागमा अलरेडी त्यो सेट भइसकेको छ कि यिनीहरू यस्तो होला भनेर। अब जस्तै मैले अहिले एउटा कुरा भन्दाखेरि मिडियाकै मान्छेबाट पनि मैले भने नि त्यो कतिसम्मको केयरलेस हो कि त्यो भनेको। मिडियाकै मान्छेले न्युज वर्षा राउत छ तल, फोटो मेरो छ होइन, अनि ट्रोल बनाउँदाखेरि पनि तल त्यही इस्युमा केही छ एकदम छाडा, अनि त्यहाँ टाउको पिक्चर चाहिँ मेरो छ। त्यो भनेको त
त्यो छाडा एकदम केयरलेस हो नि त। सो मैले चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ इन्डिकेट गरेर त्यो स्टेटस उनीहरूको लागि चाहिँ लेखा हो। तर अब मान्छेले सोच्दाखेरि अब डिफ्रेन्ट पर्सपेक्टिभबाट सोच्न सक्छ। सोच्न पाइयो, गलत सोच्न पाइएन भने हामी सबैको अवधारणा हो होइन। अब यो बिचमा धेरै घटनाक्रम भएको छ, तपाईँ सामाजिक विषयमा नि बोलिरहनु भएको छ। रुकुम जाजरकोट घटनामा पनि भर्खरै तपाईँले आफ्नो एउटा भिडियो क्लिप हाल्नु भएको थियो र रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई। रुकुम जाजरकोट घटनाको बारेमा एकदम सर्टकटमा के भन्न चाहनुहुन्छ तपाईँ? सर्टकटमा म यो भन्न चाहन्छु कि अब यस्तो इस्युहरू हाम्रो नेपालमा यो नयाँ होइन, एकदम पहिलेदेखि भइरहेको हो। तर भइ मात्रै रहेको छ। यसको एउटा प्रपर सल्युसन एउटा हुन्छ नि, एउटा एन्ड, अब ल एउटा फाइनल डिसिजन एउटा के हुन्छ त भन्ने चिजमा अझै पनि हामी पुगिसकेका छैनौँ होइन। तर अब यो विषयलाई अहिलेको टाइममा सायद अलिकति अरू नर्मल टाइममा भएको भए यो इस्युलाई त्यति धेरै सिरियसली पनि लिन्थ्यो कि लिँदैन थियो, किनभने यस्तो घटनाक्रम त कति भइरहेको हुन्छ कि। तर हामीलाई यो चिज अझ बढी, किनभने अहिले हामी सबैजना सोसियल मिडियामा एकदम एक्टिभ छौँ नि त, अनि यो चिज हामीलाई अझै भयो। अब त्यही हो, अब के भने, राजाले त न्याय नपाएको देश हाम्रो नेपाल होइन। अझै मैले अस्ति मेरो भिडियोमा पनि मेन्सन गरेको थिएँ, बिचरा के अरे हाम्रो उहाँहरूले अब एउटा के इस्युमा के भइरहेछ भन्ने कुरामा सबैजना अवेर हुँदै पनि होइन, हामी यो चिजमा चाहिँ अझै पछाडि छौँ। अब जस्तै अहिले भर्खरै एउटा युएसको केस पनि कस्तो भइरहेछ, त्यहाँ फाइनली एउटा डिसिजनमा त पुगेछ नि त त्यो केस होइन। हामी सबैजनाले आवाज उठायौँ भन्ने त केही न केही हुन्छ। तर दुःख लाग्दो चिज चाहिँ के हो भन्दाखेरि यो चिज चाहिँ गभर्मेन्टको थ्रुबाट नआएर जहिले हामी पब्लिकको थ्रुबाट मात्रै कम्प्लेनको थ्रुबाट मात्रै आइरहेछ कि। सो यो चाहिँ एकदमै गलत हो। र यो जातीय यो मलाई अब मेन्सन भन्न पनि मन लाग्दैन मलाई होइन, यो चिजहरू, यो जातीय भेदभाव यान तपाईँहरू अब अलिकति आइडल पनि हुनुहुन्छ, पर्दामा पनि विभिन्न खालको पात्रहरू निभाइरहनु पर्यो हुन्छ। नेपाली समाजमा तपाईँलाई अझै विभेद, कुनै पनि किसिमको विभेद भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन? त्यसमा जातीय विभेद कसरी अन्त्य गर्न सकिन्छ होला? यसको लागि मलाई लाग्छ एकदमै टाइम लाग्छ जस्तो लाग्छ मलाई, किनभने अलरेडी हाम्रो परिवर्तन अथवा थर परिवर्तन अथवा कानुनमा लेखेर मात्रै हुन्छ कि हुँदैन? के भन्नु? लेखेर मात्रै पनि हुँदैन, यो अलरेडी दिमागमा मान्छेहरूको, मैले भने नि, सोच जबसम्म परिवर्तन हुँदैन तबसम्म केही पनि हुँदैन कि। मैले अस्ति एउटा हाम्रो रवि दाईको इन्टरभ्यू पनि हेरेको थिएँ। उहाँहरूले जति नै सुकै तपाईँहरू आएर अहिले बाहिर भन्नुहोस् होइन, यो जातीय भेदभाव यो गर्नुपर्छ, जति नै सुकै स्टेटस लेख्नु, जति नै सुकै गर्नुहोस्, तर फाइनली जब आफ्नो परिवारको कुरा आउँछ त्यहाँ होइन, त्यो टाइममा हामी अझै पनि यदि कसैको रिलेसन अलिकति त्यस्तो ऊहरूसँग छ भने त्यो टाइममा अझै पनि हामी अलिकति सोच्छौँ कि त्यो विषयमा, ए हो त भन्ने टाइपको हुन्छ नि, साँच्चै उनीहरूलाई हामी एक्सेप्ट गर्छौँ त भन्ने टाइपको त्यो अझै पनि दिमागमा छ। त्यही भएर चाहिँ जबसम्म हाम्रो सोच नै परिवर्तन हुँदैन, जबसम्म हामीले यो चिजलाई चाहिँ इजिली यो भेदभाव भन्ने चिजै जब हट्छ नि तब मात्रै चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। यो कानुन त छ अलरेडी, कानुन त्यो कानुन विपरीत कोही त्यो इस्युमा गयो भने अथवा केही त्यस्तो केही क्रियाकलापहरू नराम्रो भयो भने त्यसलाई जरिवाना लाउने अथवा त्यसलाई पनिस गर्ने कानुन पनि छ। तर खोइ त अब लागु हुँदैन त्यो चिजहरू। वर्षाले भने जस्तै यहाँ कानुन पनि छ, थर पनि आफ्नो छ, थर परिवर्तन गरेर हुनेवाला केही छैन। सुरुमा हामीले चाहिँ हाम्रो सोच परिवर्तन गर्नुपर्छ र हामीमा त्यो सोच छैन भनेदेखि हामीभन्दा अग्रजहरूले चाहिँ अलिकति अन्धविश्वास मान्नुहुन्छ, उहाँहरूको सोच परिवर्तन गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। यो चेन्ज हुन्छ, यो सबै ठिक हुन्छ, किनभने अब त हामी सबैजनाले रियलाइज गरिसकेका छ नि त। इम्प्लिमेन्ट मात्रै नगरे हो, तर रियलाइजेसन त हामी सबैलाई छ होइन। तर यो चिजको लागि टाइम चाहिँ लाग्छ, तर ठिक चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। ओके, थ्याङ्क यू सो मच वर्षा। र हामी लकडाउन एकदम छलेर पनि यसरी तपाईँहरूसँग लामो कुराकानी भयो, एकदमै खुसी लाग्यो। थ्याङ्क यू सो मच। अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ? त्यही हो, अब हामी अहिले एकदम लकडाउनकै टाइममा छौँ होइन, तर अबको टाइममा चाहिँ आई थिङ्क एकदम अवेर भएर हामीले बिस्तारै एकदम अवेरनेस भएर एकदम केयरफुल भएर आफ्नो कामहरू बिस्तारै थाल्दा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, किनभने सधैँभरि बसिरहन पनि पोसिबल छैन, हाम्रो पनि अब धेरै कुराहरू गर्नुपर्छ होइन। सो अब चाहिँ कुनै पनि यो भाइरसहरूबाट डराउनु भन्दा पनि तिनीहरूलाई चाहिँ तर्साउने काम चाहिँ गर्नुपर्छ। थ्याङ्क यू सो मच। हेभ अ गुड टाइम। बाई बाई।